सरी मेरो बेबी, अब अलिकति ढिलो रुडमा आइसकेको थियो कि म, अब सरी मेरो बेबी नानु रिसाको नरिसाउ न, म थाहा छ आज यस्तो बिजी थिएँ, त्यहाँ अफिसमा काम परेर त निस्किनै पाएन कि, यस्तो बिजी स्केड्युल थियो आज, सरले पनि जानै दिएन मलाई, नरिसाउ न प्लिज, म तिमीलाई चक्लेट ल्याइदिन्छु कि, तिमीलाई के मनपर्छ ल तिमीलाई, म लिसन मलाई के मनपर्छ भने तिमीले एभ्रिडे मलाई टाइम दिएको, टाइममा आएको, तिमीले भनेको कुरामा कहिले मैले नाइ या ढिलो गराएछु, हदै हुन्छ यार, आज म 2 घन्टा कुरी अति हुँदैन एभ्री टाइम, हो या ओके यु हेभ फ्रेन्ड्स सो डु आई, तर मेरो फर्स्ट के हो, फर्स्टमा मेरो के छ प्रेफरेन्स, मेरो फर्स्टमा मेरो एउटा जहिले पनि मैले टाइम दिने भनेको तिमीलाई होइन, तिमीले भनेको कुरा मैले कहिले तलमाथि गरेको छु, कति कुरा मन दिने थाहा हुन्छ, चिनाइराख्नु पर्दैन, You're watching MediaNP.com. Please like and do subscribe. Samragi Salin Marbania. Swagat chha dubailai MediaNP ma. Thank you so much. Jati lamo naam chha, kaam kati ko thulo chha, lamo chha, kasto bhairako chha movie chai. Tati nai ramro chha, jati thulo naam tati nai thulo kaam. Tei ho. Salin bhai. Aba tei movie ta aba obviously ramro bhayalcha Jhanadi le डिरेक्सन गर्नु भइदिएकोमा, अनि स्टोरी पनि एकदमै राम्रो छ, अब सलिन मानलाई फर्स्ट मुभी गराउनको लागि झनादीले यति धेरै मिहिनेत गर्नुभएको छ भनेर कुराहरू भइरहेको हुन्छ, तपाईँ मुभीमै आउन खोज्नु भएको थिएन अरे नि त, हो त्यो चाहिँ हो, अब म चाहिँ खासै मैले सक्छु जस्तो लागेन कि, म यो इन्डस्ट्रीमा आएर मैले एक्टिङ गर्न सक्छु जस्तो लागेन, मैले सक्छ र यत्रो ठुलो फिल्ड छ, अब यत्रो मान्छेहरूले चिनिन्छ, मैले सबैको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भने एकदमै डर थियो क्या, त्यो कारणले पनि मैले होइन म गर्न सक्दिनँ भनेको थिएँ, अब एमएर हजुर जुन पहिलाको एउटा सुपरहिट मुभी सुपरहिट जोडीबाट है तपाईँको फर्स्ट मुभी पछि यो सेकेन्ड मुभी हुँदैछ, त्यो जोडीलाई चाहिँ कतिको न्याय दिन सक्छु जस्तो लागेको छ दुवैजनालाई यो प्रश्न है, फर्स्ट मुभीमा हाम्रो स्टोरी लाइन वाइज केमिस्ट्री डिफ्रेन्ट थियो, बिकज स्टोरी वाज टोटली डिफ्रेन्ट, हाम्रो क्यारेक्टर टोटली डिफ्रेन्ट, यसमा हाम्रो क्यारेक्टरै डिफ्रेन्ट छ, स्टोरी पनि डिफ्रेन्ट छ, अनि त्यही अनुसारले लाइक यो पनि त्यति नै राम्रो छ कि, राम्रो भएको छ हाम्रो केमिस्ट्री, अर्कै यस्तो क्युट यङ्स्टर्सहरूको एउटा हुन्छ नि, जस राम्रो भएको छ, कस्तो भन्नाले मैले एमेर हजुरलाई जोडेको हो है, त्यो मुभी हेर्नु भएको छ, ए हजुर हेरेको छु, त्यो पनि मैले पहिला हेरेको थिइनँ साइन गरेपछि, त्यो पनि आई डिन्ट नो ए मेरो हजुर भन्ने मुभी पहिला थियो भनेर कि, बिकज अब म इन्डियामै बसेको, इन्डियामै पढेको, अनि यहाँ आएपछि पनि इन्डियन बोर्डमै पढेँ, अनि सो आई डिन्ट नो मच अबाउट त्यो नेपाली मुभी के, अनि त्यसपछि मामुले के अरे त ए मेरो हजुर हेरेको छ तैँले भनेर भन्छ होइन, अँ हेरेको छ हेरौँ भनेर मामुले युट्युबमा अन गर्छ हेरी, अनि अब पहिलाको मुभीको म्युजिक नै अलिकति कस्तो त्यस्तो हुन लेजी बनाउने हुने कि स्लो त्यो होइन, तर मलाई चाहिँ मेन मन परेको हाम्रो ए मेरो हजुरको टाइटल सङ हो, कस्तो मिठो छ कि, अर्कै त्यो त्यसको त्यो बोली नै वर्डिङ्सहरू नै सेन्टेन्सेसहरू नै कस्तो राम्रो छ कि, मलाई ए मेरो हजुरको सङ चाहिँ त्यति बेला चाहिँ कन्ठै भएको थियो कि, जस राम्रो छ मुभी, तपाईँले भन्नु खोज्नु भएको कि अब पहिलाका मुभीहरू चाहिँ निन्द्र लगाउने खालका हुन्थे, राम्रा हुँदैन थिए भन्न खोज्नु आएको हो कि कसो, तपाईँले त्यसै लिनुभएको मैले नर्म भनेको छु र एज एन म्युजिक चाहिँ अलिकति अब पहिलाको स्लो हुन्थ्यो नि त, तर फेरि उहाँहरूको झर्नादीहरूको एक्टिङ हेरेपछि वा है, उहाँ हाम्रो डिरेक्टर हो यार हुन्थ्यो कि, एक्टिङ हेरेपछि ड्याम हुन्थ्यो कि, के कुरा चाहिँ अहिले झप्प सम्झिँदाखेरि ए मेरो हजुरलाई र यहाँ कम्पेयर गर्नु पऱ्यो भने चाहिँ के कुरा सम्झिनुहुन्छ त्यो मुभीको, केमिस्ट्री लभ स्टोरी, किनकि त्यसमा पहिलाको जे भए पनि हाम्रो पहिलाको मुभीमा चाहिँ
जब केमिस्ट्री र केटाकेटी को त्यो वेन दे फल इन लव त्यो एउटा हुन्छ नि कस्तो प्योर हुने के अब त्यही कुरा देखाउनु इट्स क्वाइट हार्ड फर अस नि त अनि त्यसको माथि उहाँहरूले त अब कतिवटा मुभी गर्न सक्नुभयो मेरो त दिस इज सेकेन्ड मुभी इट्स इट वाज अलरेडी च्यालेन्जिङ फर मी झन् त्यो मुभीको त्यो प्योर लभ देख्दाखेरि चाहिँ इट वाज काइन्ड अफ त्यहाँनिर कस्तो गरेछ अब आई डोन्ट नो इफ आई इफ वी क्यान डु इट भनेर त्यति बेला चाहिँ अलिकति दिमागमा आउँथ्यो क्या सलिन मानलाई पनि मैले यही प्रश्न अलिकति फरक तरिकाले सोध्न चाहेँ त्यो मुभी र यो मुभीमा फरकपन के हुन्छ होला फरक अब त्यो मुभी त अब पहिलाको अब डिफ्रेन्ट छ हजुर हेरेको छु अब पहिलाकोमा चाहिँ अब पहिलाकै टाइपले राम्रो छ अहिलेको चाहिँ अहिलेको टाइपमा राम्रो छ भनौँ न अनि डिफ्रेन्ट त्यही हो अनि प्लस अब पहिलाको क्वालिटी पनि राम्रो छ होइन अहिलेको क्वालिटी राम्रो छ मैले पनि त्यही भन्नु खोजेको त्यो म्युजिकको क्वालिटी एन्ड एभ्रिथिङ अब त्यो मुभी पहिलाको जमानाको लागि वा भव्य थियो होला होइन तर अहिले हेर्दाखेरि चाहिँ त्यो पुरा पहेँलो कलर एन्ड एभ्रिथिङ नि त तर फेरि जब वेन यु सी द केमिस्ट्री केमिस्ट्री हेरेपछि ओके हुने कि कस्तो राम्रो एक्टिङ भनेर ए मेरो हजुर वानमा चाहिँ जुन लभ देखेछ नि त्यो एकदमै राम्रो लाग्यो एक्टिङ एक्टिङ जस्तो नै लागेन क्या त्यो हेर्दा सलिनमानजीको चाहिँ फर्स्ट मुभीको गीतसँगै है अब हरेक क्रियाकलापहरू भएसँगै नै धेरै चर्चाहरू भइरहेको हुन्छ तपाईँ दुवैजनाको विशेष गरी उहाँको फर्स्ट मुभी तपाईँको त पहिल्यै भइसकेको पनि थियो आजकल इन्स्टाग्राम फेसबुक सोसियल मिडियाजहरूमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ पहिला के फरक थियो अहिले के फरक भएको छ अब पहिला चाहिँ अब सोसियल मिडियामा खासै धेरै मेसेज आउँदैन्थ्यो लाइक्स पनि अलिक कम नै आउँथ्यो प्लस अब मैले पेजेसहरू पनि बनाउनु पर्दैन थियो अहिले चाहिँ पेज बनाउनु पऱ्यो प्लस अब मेसेजेसहरू आउँछ प्लस थाहै हुँदैन अब को कसले मेसेज पठाएको आफ्नो रि फ्यामिलीले पनि पठाएको थाहा देख्दैन कहिलेकाहीँ त होइन त्यसले गर्दा चाहिँ अलिक गाह्रो छ साथीहरूले केही भन्छन् अब फेसबुकमा चाहिँ पहिला मिल्ने साथी होइन जहिले रिप्लाई गरिरहेको जहिले च्याट गरिरहेको आजकल चाहिँ रिप्लाई गर्न पनि गाह्रो हुन्छ देखिँदैन भित्र जान्छ होला कतै जान्छ होला होइन साथीहरूको कमेन्ट्सहरू कस्तो हुन्छ हिरो भएर ठुलो भयो साथीहरूले बिर्सिने भएछ है हिरो भएपछि त हजुर गेट टुगेदर कतिको हुन्छ गेट टुगेदर भइरहेको हुन्छ अब म त जहिले अब कलेज गइरहेको छु म होइन अहिले ब्याचलर्समै छु म कलेजमा भेट भइरहेको हुन्छ अहिले एट सेमेस्टरमा हजुर सामकीजी अब निकै टोलाउनु भयो होइन सोच्दै हुनुहुन्छ होला आफ्नो फ्रेन्ड सर्कलमा पनि कस्तो के भइरहेको हुन्छ भनेर यहाँ नर्मली काठमाडौँमा हिँड्दाखेरि चाहिँ कसरी हिँड्नुहुन्छ तपाईँ चाहिँ मास्क लाउनै पर्ने हुन्छ अथवा कसरी हिँड्नुहुन्छ मैले इफ आइएम वेयरिङ सेड्स होइन मास्क लगाउनु भने चाहिँ एभ्री टाइम मलाई मान्छेहरूले चिन्नुहुन्छ कि आई डोन्ट नो लाइक आँखा छिक्दाखेरि चाहिँ देख्नुहुन्छ होइन फेरि मैले मास्क मात्रै लगायो भने होइन सेड्स लगाएको छैन अनि मेरो आँखा सुन्यो भने मेरो आँखाहरू चिन्नुहुन्छ कि अनि त्यसले गर्दा अलिक अप्ठ्यारो हुन्छ क्या अनि झन् त्यसमा अलिक धुलो त्यस्तै छ होइन सो इन अ वे इट्स इजी फर मी टु हाइड के सो जस्तो सुकै त्यो रेडी भए पनि तर एन्ड अफ द डे जता हिँड्दाखेरि पनि मास्क र चस्मा चाहिँ इट्स अलवेज देयर विथ मी के अनि यही प्रसङ्गमै तपाईँ आँखा ढाक्नुपर्छ अब अनुहार ढाकेर हिँड्नुपर्छ जो देखिनुपर्ने अब हिरो हिरोइन भनेपछि होइन अब सबैले देख्नु अब एक त सिचुएसन पनि काठमाडौँको त्यस्तै किसिमको छ आफूलाई हेर्दाखेरि ऐनामा टक्क अगाडि बस्दाखेरि के चाहिँ राम्रो लाग्छ सामग्रीले आफ्नो दाग चाहिँ गजबको छ है जस्तो लाग्छ कि टक्क गोलो छ कि कस्तो पर्फेक्टली गोलो छ कि अब दाग कतिजनाको त कस्तो कस्तो हुन्छ नि त मेरो चाहिँ टक्क गोलो भएर बसेछ नर्मली मैले ऐना हेर्दाखेरि चाहिँ यो चाहिँ भगवान्ले देखेँ हो है यो देखेँ हजुर कसरी पर्यो एक्चुली म इन्डियामा पढ्दाखेरि सिक्स क्लासमा चिकन पक्स भएको थियो अनि त्यहाँनिर पेरेन्ट्स त भएपछि न हस्टेलमा अनि टिचर्सहरूले त्यति मलाई सिकाउनु भएन यु नट अलाउड टु स्क्र्याच अर डु एनिथिङ अनि मैले चिलाउँथेँ बच्चामा अनि त्यही बस्यो सलिन मानलाई चाहिँ सामराकेजीको के कुरा मनपर्छ फिजिकल्ली फिजिकल्ली के कुरा मनपर्छ के कुरा मनपर्छ उसको
उसको उसको नाक राम्रो रहेछ सानो उसको नाक राम्रो रहेछ हजुर उसको नाक चाहिँ एकदम राम्रो छ लाग्छ मलाई तपाईँलाई चाहिँ सरिन मानको मलाई उसको मलाई उसको उसको कपाल मनपर्छ हेयर स्टाइल हेयर स्टाइलको चर्चा हुन्छ तपाईँको पहिला अझ स्ट्रेट बनाउनुहुन्थ्यो सबै होइन अहिले अलिकति सुत्न लागेको छ अब यो हेयर स्टाइल चाहिँ मुभीको लागि थियो अथवा चाहिँ यो पहिल्यैदेखि थियो तपाईँको यस्तै किसिमको यस्तै यस्तै छ मुभी मुभीमा चाहिँ अलिक डिफ्रेन्ट छ एक्ज्याक्टली सेम चाहिँ नभनौँ तर मुभीमा चाहिँ अलिक छोटो छोटो तर यस्तै तर अलिक छोटो छोटो तर अलिक डिफ्रेन्ट वेमा ल्याएको छु अब यही प्रसङ्गमा चाहिँ म तपाईँलाई अर्को प्रश्न कस्तो सोध्न चाहन्छु भने यो जेन्ट्सहरूको नर्मली लेडिजहरूलाई भन्दैनन् है यस्ता तिनवटा कुराहरू भन्नुहोस् जो लेडिजहरूलाई खासै सुनाइँदैन हामीले तिनवटा कुरा जस केटीहरूलाई सुनाइँदैन म आज यो कि कस्तो हट छ यस्तो कुरा भन्दै अनि साथीहरूसँग मात्र सेयर हुने मलाई होइन केटाहरूसँग मात्र त्यो एउटा भयो अनि एउटा भयो होइन दुइटा बाँकी छ अनि यसमा अलिक डराउनै पर्छ साह्रै दुइटा कुरा के भन्छ होइन भन्नु हुँदैन जस्तो मलाई त डर लाग्यो फेरि फेरि मेरो सबै केटी साथीहरू कसँग डराउनुहुन्छ म्याक्सिमम चाहिँ म चाहिँ केटीहरूमा म डराउने भनेको चाहिँ मेरो मम्मी नै दिदीसँग मेरो दिदी त एकदमै डेन्जरै हुनुहुन्छ यस्तो यस्तो कुरा नभन यस्तो यस्तो भन्यो अलिक हिटलर नै भनौँ मेरो दिदी त हजुर एकदमै डर लाग्छ मलाई मेरो दिदीसँग त मेरो होल फ्यामिलीमा ड्याड मम भन्दा नि मलाई मेरो दिदीसँग डर लाग्छ यस्तो पढाउँछ अब अब ठुलो भएपछि त अलिक कुटेसुटे त कम होला तर कराउने नै पुग्छ क्या पुग्छ हजुर केटीहरूले नर्मली अब यो चाहिँ भनेको तपाईँले भन्ने भन्दा पनि नर्मली केटाहरूले भन् नभन्ने कुरालाई लिएको मैले होइन तपाईँको अब नर्मली साथीहरूको सर्कलमा पनि हुन्छ नि त साथीहरूले तपाईँले सेयर गराएको कुरा पनि हुनसक्छ त्यही प्रश्न चाहिँ लेडिजहरूले नर्मली जेन्ट्सहरूलाई सेयर गर्दैन आई डोन्ट थिङ्क सो हामी केटाहरूसँग हुँदाखेरि हामीले केटाहरू त्यस्तो हुन्छ कि अनि राम विथ माई गर्ल फ्रेन्ड्स नि त्यो कुरा हुन्छ होइन तर जब त्यो केटाहरूसँग हुन्छ नि एकदमै कम हुन्छ कि ओन्ली वेन युर लाइक भेरी क्लोज विथ देम Until unless you're not close with them, then you don't share such stuff. Ke ani aba hamle keta haruko ke hersa ani first ma phiri hamle agadi bhandaina haina tara hami sabai keti harule herne ho ni gentleness ho ke ani me being a lady haina I get attracted to guys who are very gentle ani जसले चाहिँ केटीहरूलाई रेस्पेक्ट गर्छ हुन मलाई त्यस्तो केटाहरू चाहिँ मनपर्छ अनि अनि हामी केटीहरूमा त्यो कुरा हुन्छ कि अब ओइ त्यसको बोयफ्रेन्ड है कस्तो माई गॉड कस्तो जेन्टलमेन है अनि त्यसको बोयफ्रेन्ड देखिस् कस्तो ठाडो के हो त्यो तरिका बोल्ने त्यस्तो कुरा हुन्छ कि तर वी डोन्ट से द्याट नि त अब केटाहरूसँग तर हामी केटीहरूमा चाहिँ त्यो कल्क्या हुन्छ त्यस्तो गफ अनि त्यसपछि अरू के हुन्छ अब एउटा बाँकी छ त्यही यो दुइटा हो मोस्टली होइन अर्को चाहिँ नट स्योर अर्को चाहिँ आई थिङ्क त्यही ड्रेसअप होला या त्यही ड्रेसअप के लगाएको थियो केटाले या पछि लाइक अर त्यसको जुत्ता हेर्न या त्यसको वटेभर त्यही हो सलिन मान चाहिँ कतिको जेन्टल सलिन ऊ जेन्टल भन्दा पनि इज भेरी रिजर्भ सो यु जस्ट यु क लाइक थाहा नै हुन्न कि ऊ जेन्टल हो कि के हो किनकि ऊ धेरै बोल्दैन नि त हतपति अनि हाम्रो हाम्रोमा अहिलेसम्म त्यस्तो केही भएकै छैन कि त्यो जेन्टल हुने अर एनिथिङ सलिन अब प्रुफ पनि गर्नुपर्ने भयो है तपाईँ कतिको जेन्टल हुनुहुन्छ भनेर तपाईँ आफैले आफैले हेर्दाखेरि चाहिँ रिजर्भ डेफिनेटली हुनुहुन्छ होला तर कतिको जेन्टल हुनुहुन्छ अब
अब डिपेन्ड्स अन द पर्सन. अब अब कोही अब नराम्रो छ मसँग, नराम्रो बिहेभ गर्छ, नराम्रो एटिट्युड देखाउँछ होइन, फोटोकै छैन होइन, फोटो आइज लाइक अब म अब मसँग अब नराम्रोसँग बोल्यो भने त अभियसली म ठिकै बोल्छु, आई वोन्ट बी अ जेन्टलम्यान टु हिम ओर हर अनि टाइपको. अनि मुभीतिर फर्कौँ है, पर्सनल कुरा भयो, मुभीको कुराहरू पनि गरौँ. मुभी गर्दाखेरि धेरै नै रमाइलो भयो, धेरै नै गाह्रो पनि भयो, यो कुरा पनि आइरहेको छ होइन. गाह्रोको कुरा गर्दाखेरि तपाईँ तिलुचोमा पुग्दाखेरि चौचौ मालेर खाएर होइन त्यहाँ अब सुट पनि गरियो, सबै कुराहरू गरियो, त्यो मोमेन्ट अलिकति सम्झौँ न, रिभाइभ गरौँ होइन. त्यो गाह्रोमा पनि कतिको मजा थियो. हामीले अब जस्तो पोखरामा त खाना त यत्तिकै जता पनि थकाली नै थकाली होइन. अनि म फेरि म यस्तो पुडी, म पनि पुडी मान्छे होइन, ऊ पनि त्यसको माथि हो, म अन्त डबल. तर अब एकैचोटि त्यस्तो ठाउँमा पुग्दा फेरि अनकन्टार त्यत्रो हिँडिरहेको छ हामी 30 घन्टाको बाटो, अझै कति हिँड्नु बाँकी छ. अब कतै अब पानी तिर्खालाई या चिया खानुको लागि बसौँ भन्दाखेरि पनि घरै छैन कि, देयर इज नो लिभिङ के, मान्छेहरू बासिन्दा नै छैन कि. अनि हिँड्यो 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 बल्ल माथि पुग्यो. माथि पुग्दाखेरि पनि खाना के हुन्छ एभ्रिडे कि त्यही त्यो राजा चौचो उमालेको कि अब भुजा भुजा बन्दाको झोल कि बन्दा आलु कि बन्दा. मैले त्यही याद गरेँ कि अब सो फेड अप कि एक त जाडो त्यत्तिकै होइन, तर फेरि खाना पनि त्यही के बन्दा बन्दा आलु कि फेरि आलु बन्दा कि फेरि बन्दा कि अन्डामा पनि बन्दा जीवन बन्दा कि. अनि वान डे आई वाज सो ह्याप्पी होइन, ग्रिन देख्दा फेरि आहा साग भन्छ. अनि फेरि आई लभ स्पिनच के. अनि फर्स्ट त त्यो साग होइन रहेछ कि, बन्दाको त्यो हुन्छ नि होरियो कल्दा त्यो आई डोन्ट नो के, त्यो त्यो पनि बन्दै थियो क्या. या कस्तो बन्दा खाँदा खाँदा दिक्क लागिसक्यो, बन्द हुँदैछ दिमाग हो. तर के थियो भने अब हाम्रो हाम्रो ग्रुपै यति रमाइलो थियो क्या त्यो. अनि गफे गफमा फेरि त्यो यतिकै पच थियो कि, सो गाह्रो पनि भएको थियो तर त्यतिकै रमाइलो पनि भएको थियो. रमाइलो मनाङमा चाहिँ अलिअलि रमाइलो भयो, तिलिचोमा चाहिँ एकदमै गाह्रो भएको थियो. सम्झिँदै अहिले यस्तो गाह्रोमा कसरी भयो जस्तो हुन्छ अहिले पनि. तपाईँ त बिचमै पनि घर फर्किन्छु भन्ने कुरा पनि भएको थियो अरे, म त गर्न सक्दिनँ भने. हजुर अब त्यो अब सिचुएसन अब इन्भाइरोमेन्ट कस्तो थियो, अब म एकदम खानुपर्ने मान्छे खान पाएन त्यहाँ होइन, अनि एकदमै हिँड्नुपर्ने थियो प्लस चढ्नुपर्ने थियो, अनि त्यो कारणले पनि मलाई एकदमै गाह्रो फिल भयो कि मैले सक्छ जस्तो पनि लागेन कि. सक्छ र मैले हुन्छ नि, त्यहाँ गएर फेरि अझ एक्टिङ गर्नुपर्छ होइन, अब त्यस्तो चिसो पनि छ एकदमै होइन, त्यो सोचेर चाहिँ मैले अलिकति गिभअप जस्तै गर्न खोजेको थिएँ. यो गिभअप गर्न नदिनको लागि कसले मनाउनु भयो? सम्राटले. मैले त्यही रोकेको छैन, अब तिमीले यो मुभी साइन गऱ्यो भने यो जस्ट कान ब्याक आउट गर्दा हामी यति धेरै टिमहरू खटिरहेको छौ. अनि तिमीले पछि हेर, अहिले तिमीले राम्ररी गरेन भने पछि जब तिमीले स्क्रिनमा हेर्छौ अनि तिमीलाई झन् त्यो त्यो फिलिङ हुन्छ नि त्यो स्क्रिनमा हेर्दै मैले योभन्दा राम्रो गर्नु सक्थ्यो होला सेट भनेर फिल नहोस्. त्यसैले मैले बुझ्छु हामीलाई पनि गाह्रो भइरहेको छ, आई क्यान अन्डरस्ट्यान्ड, तिम्रो पनि फर्स्ट टाइम हो, तर प्लिज राम्रै गर, पछि गएर रिग्रेट हुने काम नहोस् भनेर त्यो अलि हस्ताहरू दिइरहेको हुन्थ्यो कि टाइम टाइममा. गीत पनि मुभीको गजब बनेको छ, जतिवटा गीतहरू निक्लेछ अहिलेसम्म होइन. फर्स्ट टाइटल सङ नै सुपर डुपर हिट भइसकेको छ, अहिले ट्रेलर पनि आएको छ, यो पनि सुपर डुपर हिट हुने क्रममै रहिरहेको छ होइन. गीतको ठ्याक्क प्रसङ्ग जोडिरहँदा मैले कता कता सुनेको थिएँ तपाईँ जस्टिन बिबरको फ्यान हो. अब पहिला चाहिँ जस्टिन बिबरको फ्यान चाहिँ थिएन म, अनि अहिले उसको नयाँ ट्रेन्ड आएर उसको नयाँ हेयर स्टाइल ड्रेसअप गेटअपले गर्दा चाहिँ म उसको फ्यान भएँ. अब उसको अहिले अलिक डिफ्रेन्ट छ क्या, नर्मली मान्छेहरूले त्यस्तो ड्रेसअप गर्न मन पराउँदैन कि, मलाई चाहिँ अनि उसले उसको त्यो लङ टाइपको ड्रेसअप अलिक डिफ्रेन्ट देख्यो क्या, त्यो हेरेर चाहिँ मलाई पनि हुन्छ नि अलिकति डिफ्रेन्ट गर्न मलाई कि, अनि त्यो देखेर चाहिँ मलाई पनि अनि म पनि यस्तो ट्रेन्ड लिएर आउनु पऱ्यो नेपालमा टाइपको जस्तो लाग्यो कि मलाई. गिटारमा मात्र उहाँको फ्यान कि अब सिङ्गिङ पनि त्यतातिर छ कि, तपाईँको पनि आवाज छ? मसँग चाहिँ छैन हजुर, अँ त्यो तर पनि अब चाहिँ होइन, यहाँकोमा चाहिँ गिभअप होइन, तर पनि अहिले अब यस्तो रमाइलो कुराकानी भइरहेको छ होइन. म्युजिक फेरि इन्केस नराम्रो भयो भने भइसक्यो, अलिकति बिग्रियो, टायर्ड पनि भइरहेको छ अहिले एकदम. ल
उसले सपोर्ट गर्छ नि यहाँ स्योर डेफिनेटली के मान्दा कुन चाहिँ गीत सङ्ग त के गर्छ ल फर्स्ट सङ्ग मैले अस्ति नै गाइसकेको थियो मन दिन्छु मुटु दिन्छु फेन पनि सास दिन्छु कटिबरी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम अब गीतको कुरा भयो अब डायलगको कुरा गरौँ है डायलग्सहरू पनि रमाइलो खालका छन् एउटा डायलग तपाईँको ठ्याक्क मेरो कति धेरै बोयफ्रेन्ड भयो भन्ने कुरा छ है बोयफ्रेन्डहरू अहिलेसम्म कति कति भए मैले खासै त्यो म त्यस्तो बोयफ्रेन्ड बनाउने केटी थिइनँ कि आई वाज भेरी टम बोयस अनि लाइक आफ्नै एउटा हस्टल लाइफमा एउटा स्ट्रगल थियो कि टु सर्भाइभ इन द लाइक हाम्रो एकदमै ग्याङ फर्म हुने स्कुलमा एभ्री डे एउटा नयाँ ग्याङ फर्म हुने सो त्यो या लेडिजको ग्याङ अब लेडर्सको ग्याङ या मिक्सअप सो अनि लाइक त्यसमै सर्भाइभ गर्नुमै म व्यस्त थिएँ कि आई वाज नट लाइक टोटली इन्ट्रेस्टेड इन टु त्यो रिलेसनसिप एन्ड एभ्रिथिङ या अहिले किनकि झन् अहिले त करियर बनाउने हो मेरो पढ्ने हो मेरो अनि पछि जब हुन्छ ग्याङले नर्मली ड्याङडुङ गर्ने पनि हुन्छ कतिको गरियो म फेरि त्यस्तो मान्छे चाहिँ थिइनँ है फेरि लाइक मेरो साथीहरूको चाहिँ एकदमै हुन्थ्यो कि लाइक फाइट्सहरू नै हुन्थ्यो होइन अनि लाइक म सपोर्ट गर्थेँ तर एकचोटि आई डोन्ट नो लाइक एकचोटि चाहिँ आई थिङ्क मेरो पनि भएको थियो तर इट वाज नट त्यो वायलेन्ट टाइपको खालि हुन लगाएको अनि साथीहरूले छुट्टाएको त्यति मात्रै भएको थियो त्यस्तो बिदी पनि हुन्थ्यो तर अरूको चाहिँ भएको देखाएको छु मेरै आँखा अगाडि तर मेरो एउटा इन वान पोइन्ट मेरो पनि त्यो सिचुएसन क्रिएट भइसकेको थियो तर झन् मेरो लाइक साथीहरूले छुट्टायो सो स्कुलिङ टाइममा यस्ता धेरै कुराहरू हुन्छन् होइन ग्याङ बनाउने ग्रुप बनाउने अरू कुराहरू पनि धेरै कुराहरू गर्ने अब टिन एज टाइममा पनि भर्खर भर्खर प्रवेश गर्ने क्रममा भइरहेको हुन्छ होइन सलिनजीले चाहिँ के गर्नुहुन्थ्यो अब स्कुल टाइममा सुरुमा त थिएन जस्ट ग्याङ एज इन ग्याङ त थियो तर त्यस्तो अब होइन फाइट्सहरूमा त परेको छु म पनि मैले पनि नराम्रो खाएको छु होइन मैले पनि गरेको छु अँ खाएको छु मैले कुटाइ त खाएको छु यस्तो कि अब मलाई चक्कुले पनि हान्न आएको छ नआएको होइन अब त्यस्तो सिचुएसन अब नकले पनि हान्न आएको छ होइन त्यस्तो सिचुएसनमा मैले कुटाइ खाएको पनि छु तर त्यसले गर्दा चाहिँ अझै पनि म हुन्छ नि अझै स्ट्रङ भयो क्या मैले थाहा भयो कि हुन्छ नि यसरी झगडा गर्नुपर्छ भनेर झन्झनै म अलिअलि मोटिभेट हुँदै गएँ कि अनि ए वान टाइममा चाहिँ म अलिक झगडा गर्ने टाइपको थियो अलिकति हुन्छ नि झगडा गर्ने टाइपको थियो एक टाइम आजकल त छैन अब एउटा मुभीहरूले पनि इम्प्रेस हुने अनि झन् त्यो त्यति बेला झन् क्रोजिरो आएको थियो त्यो झन् क्रोजिरो हेर्दाखेरि त केटाहरूको मुभी थियो होइन तर हामी केटीहरू हेर्दाखेरि त अँ यार हुन्थ्यो भने होइन तर फेरि आई वाज सो अगेन्स्ट ग्रुपिजम के बिकज मलाई चाहिँ लाग्थ्यो नि सबैको आफ्नै एउटा ठाउँ हुन्छ होइन बोल्ने ठाउँ हुन्छ अनि यु कान्ट जस्ट कमान्ड समवन ओर लाइक मलाई गर्न मन छ भने म गर्दिनँ यु कान्ट फोर्स मी टु अनि ग्रुपमा चाहिँ ग्रुप फर्म हुन्थ्यो अनि जबरजस्ती तिमीले यो गर्नुपर्छ या तपाईँले यो गर्नुपर्छ आई वाज लाइक वाइ नको यो तिमीको म किन गर्ने सो म चाहिँ जहिले पनि आई वाज अगेन्स्ट त्यो ग्रुपिजम त्यसले गर्दा चाहिँ इन अ वे म स्कुल लाइफमा आई वाज टार्गेटेड के यो केटी हाम्रो ग्रुपमा आउनु मान्दैन या यो केटी
issues against us. So त्यो बेलामा चाहिँ त्यस्तो हुँदो रहेछ कि स्कुल लाइफमा. अनि अहिले सोच्दाखेरि आई फाइन्ड इट सो इमेच्योर, सो फनी, होइन कस्तो लाइक बच्चामा वी वर सो स्टुपिड कि. अब तर त्यति बेला कति धेरै कुराहरू सिकेँ, झन् म स्ट्रङ भयो होइन. अब अझै पनि कति कुरा सिक्दैछु. सो इन अ वे लाइफ अलवेज गिभ्स यु लेसन्स कि पढ्ने र सिक्ने काम कहिले सकिँदैन कि, इट्स नेभर डन कि, जहिले पनि एभ्री डे प्रोसेस भइरहन्छ कि. हजुर, ए मेरो हजुर, दुई जुन चलचित्र छ त्यो प्रेम कथामै आधारित छ पक्कै पनि, युवाहरूको लागि विशेष गरेर. त्यही युवाहरूको लागि, युवा नै हुनुहुन्छ, एउटा सिचुएसनमा गेम जस्तो खेलौँ है, हुन्छ. त्यो सिचुएसनमा तपाईँ गर्लफ्रेन्ड हुनुहुन्छ, सिचुएसनमा चाहिँ तपाईँ बोयफ्रेन्ड हुनुहुन्छ, अनि डेटमा जाँदै हुनुहुन्छ. आज तपाईँ 2 घन्टा अगाडि आइसक्नु भएको छ, टाइम यतिखेरको लागि नै भन्ने थियो. सलिन मान्छे अब ग्याङले कता कता लग्यो है, 2 घन्टा उतै भन्नु, कपाली लगाउँदै व्यस्त आउनु भएको छैन. 2 घन्टा कुराइसकेपछि बल्ल आउनु भएको छ, तर त्यसपछि तपाईँलाई कतै जानुपर्ने छ, एकदम हतारमा पनि हुनुहुन्छ. अब उहाँले कसरी फकाउने, तपाईँ चाहिँ अलिकति झर्किनुहुन्छ होला सायद यो सिचुएसनमा त है. 2 मिनट्सको टाइम हुन्छ, ह्यान्डल गर्नु होला है दुवैजना. मैले मुडमा आइसकेको थियो कि म. अब ओके एक्ज्याक्ट गर्ने त मिहिनेतले गर्दा. नानु साको मै सौ न, थाहा छ आज यस्तो बिजी थिएँ, त्यहाँ अफिसमा काम परेर त निस्किनै पाएन कि, यस्तो बिजी स्केड्युल थियो आज. सरले पनि जानै दिएन मलाई, नरिसाउ न प्लिज, म तिमीलाई चक्करै लगाइदिन्छु कि. तिमीलाई के मनपर्छ ल भन्नु तिमीलाई. म लिसन, मलाई के मनपर्छ भने तिमीले एभ्री डे मलाई टाइम दिएको, टाइममा आएको, तिमीले भनेको कुरामा कहिले मैले नाइ या ढिलो गराएछु. हदै हुन्छ यार, आज म 2 घन्टा कुरी अति हुँदैन एभ्री टाइम. हो या ओके, यु हेभ फ्रेन्ड्स, सो डु आई. तर मेरो फर्स्ट के हो, फर्स्टमा मेरो के छ प्रेफरेन्स, मेरो फर्स्टमा मेरो एउटा, जहिले पनि मैले टाइम दिने भनेको तिमीलाई होइन. तिमीले भनेको कुरामा मैले कहिले तलमाथि गरेको छु. आज त हदै भयो यार, एक्लै 2 घन्टा पागल जस्तो मान्छेहरू यति धेरै आएर मलाई. All right. उहाँले हेन्डलले गर्न सक्नु भएन, पुरा आकर्षित भइसक्नु भएको थियो उहाँको मुस्कानले चाहिँ. आयालु, तिमीलाई म ज्यानै दिन सक्छु, तिमी किन यस्तो मसँग रिसाएको. I'm so sorry. ओके, फ्यान्टास्टिक अब भयो है. आजलाई चाहिँ उहाँ रिसाउनु हो नि यहाँ एकदम, त्यसै त गर्मीको माहौल छ होइन, पुरै एकदम पसिना पसिना भइसक्यो, उहाँ पनि आत्तिसक्नु भएको छ. अब मुभीतिरै फर्कौँ है. मुभी लभ स्टोरीमा बेस्ट छ भनेर अघि भनियो है, खास मुभी बनेको चाहिँ कस्तो छ त? अनि स्टोरी लाइन इट्स टोटली डिफरेन्ट. तर डिफ्रेन्ट भन्नाले तर ए मेरो हजुरको जुन चाहिँ फर्स्टमा जे थियो नि त्यो क्यारी अन त गरेको छ होइन, तर इन अ डिफ्रेन्ट वे, इन अ लाइक अब यङ्स्टर्सहरूको लाइफमा के भइरहन्छ, अब प्यारेन्ट्सको प्रेसर ओर लाइक तिम्रो ड्रिम्स, कति कुराहरू इन्भल्भ छ, साथीहरूको इमोसन्स इन्भल्भ छ, धेरै कुराहरू छ कि. अनि त्यसमाथि हाम्रो क्यारेक्टर्स यति धेरैजना छ, राम्रो छ. अब मैले डिटेलमा भन्नु मिल्दैन होइन, बिकज मैले सबै भने तपाईँहरू मुभी किन हेर्नु आउनुहुन्छ. अब हामी मुभीको गीतको कुरा भयो, डायलग्सको हल्का कुरा भयो, अब डायलग्स नै सुन्न हामी चाहन्छौँ. यतैबाट जाने हामी डायलग.
सरी बिर्सेँ फेरि पल पल प्रेमको आवाज वेल कस्तो लाग्यो तपाईँलाई अब राम्रो लागेको भएपछि यताबाट पनि जानु पऱ्यो यसको रिप्लाईमा कति कुरा मनले नि थाहा हुन्छ चिनाइराख्नु पर्दैन होला थ्याङ्क यू सो भेरी मच हामी कार्यक्रमको अन्तिममा छौँ है अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई केही कुरा छ अन्तिममा भन्नको लागि थ्याङ्क यू सो मच सङ प्लस ट्रेलर हेरिदिनु भएकोमा एन्ड सपोर्ट गरिदिनु भएकोमा यो मेरो फर्स्ट मुभीमा तपाईँहरूको एकदमै धेरै धेरै सपोर्टको कारणले हिट भइरहेको छ अनि ट्रेन्डिङमा पनि गइरहेको छ अनि ए मेरो हजुर 2 भाद्र 16 गते रिलिज हुँदैछ प्लिज हेर्न आइदिनु होला थ्याङ्क यू सो मच तपाईँले हाम्रो सङ पनि मन पराइदिनु भयो ट्रेलर पनि एकदमै मन पराइदिनु भयो अनि आइएम स्योर तपाईँले मुभी पनि हेर्न आएपछि मन पराउनुहुन्छ यो भाद्र 16 गते रिलिज हुँदैछ प्लिज आइदिनु हेरिदिनुहोस् थ्याङ्क यू